जस्तो हामीले यत्रो स्वास्थ्य बिमाको कुराकानी गरिरहेछौँ, स्वास्थ्य बिमाको आफ्नो थुप्रै च्यालेन्जेसहरू छ, तर हामीले अहिले कल्पना गरेको स्वास्थ्य बिमा भनेको चाहिँ यो अब युनिभर्सल एक्सेस हो। त्यसैले यो सरकारको अस्ति अब थाहा छैन के सोचेर उहाँले ल्याउनु भयो, प्राइभेटलाई म दिन्छु भनेर भन्यो भने त्यो हाम्रो इन्सुरेन्सै रहँदैन, त्यो इन्सुरेन्सै होइन। हाम्रो यो खास गरिकन चाहिँ सोसल हेल्थ सेक्युरिटीको मुद्दा भएको हुनाले गर्दाखेरि चाहिँ हामीले प्रिमियमबाट उठाउने पैसा र त्यो प्रिमियमबाट उठाउने पैसा र खर्च गर्ने पैसाको बिचमा एकदम धेरै ठुलो ग्याप रहन्छ, अरबौँ रुपियाँको ग्याप रहन्छ। त्यसै अब सरकारले यसरी सोचेन भने कि पैसा मैले मेरो खल्तीबाट हाल्नुपर्ने हो, जस्तै अभिभावकले सोध्छ मैले खल्तीबाट हाल्नुपर्ने हो, मानव चाहिँ 20 अरब रुपियाँ प्रिमियमबाट उठ्यो तर खर्च 60 अरब गर्नु छ भने 40 अरब मैले हाल्ने हो, अर्को वर्ष त्यो 40 अरब बढ्दै 60 अरब हुन्छ 80 अरब हुन्छ मेरो खर्च बढ्ने हो। त्यसैले मेरो हेल्थ सिस्टमको डिजाइन भनेको त सकेसम्म मैले खर्च कम गर्नु परोस्। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। मैले खर्च कम गर्नुपर्ने मेरो हेल्थ सिस्टम डिजाइन हुनुपर्छ, सरकारले सोच्नै पर्छ। त्यसैले उसले ब्लड प्रेसर, हाई ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ 10 जनामा 8 जनाले थाहा पाउँदैन भने उसले थाहा पाउने बनाउनुपर्छ। उसले थाहा पाउने बनायो भने उसको खर्च घट्छ, किनकि हामीले सोचेको अहिलेको हेल्थ इन्सुरेन्स भनेको त त्यो हाई ब्लड प्रेसरको कारणले गर्दाखेरि अस्पताल पुगेको मान्छेको उपचार खर्च त सरकारले बेहोरिदिनुपर्छ। त्यसैले सरकारले के सोच्नु पऱ्यो भने सकेसम्म मान्छे अस्पताल नपुगोस्, अस्पताल पुग्यो भने पनि उसलाई बचाउन सकियोस्, सकेसम्म अस्पतालमा गर्ने उपचारको खर्च कम होस्। त्यसैले हिजो हामीले कुरा गर्ने गरेको प्रिभेन्सन वा प्रमोसनको कुरा भनेको अब खालि एउटा नाराको कुरा मात्र भएन, सरकारले एकदम इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने पनि उसले कतिखेर मात्र हेल्थ सिस्टम जोगाउन सक्छ भने यदि उसले खर्च गर्ने पैसा घट्यो भने मात्र जोगाउन सक्छ। त्यसको निम्ति उसले लोकल गभर्मेन्टलाई चाहिँ प्राथमिक स्वास्थ्यको खास गरिकन यसको संरचनाभित्रको महत्त्वपूर्ण जिम्मा दिएर त्यहाँभित्र चाहिँ उसले सकेसम्म विधायक हुन नदिने त्यो ठाउँसम्म पुर्याउन सकेन र सिस्टमै क्रिएट गर्न सकेन भने अस्पताल मात्रै खोलेर अनि सबै मैले अन्यथा भन्न खोजेको होइन, पछिल्लो समय हामीले हेऱ्यौँ भनेदेखि पनि मैले पनि स्वास्थ्य मन्त्रालयमा काम गरेर आउने अनुभवको आधारमा भन्छु, जो आयो भने सबभन्दा पहिला 15 बेडको अस्पताल माग्छ, अनि 15 बेडको अस्पताल त्यो बेडबाट सुरु हुन्छ, मलाई चाहिँ बेड चाहियो यति अस्पताल चाहियो बेड चाहियो भन्ने हुन्छ। अहिले 753 वटा पालिका आएको, 753 वटा पालिकामा चाहिँ पालिकाको साथीहरू जो नेतृत्व आउनुभएको उहाँहरू काम गर्न चाहनुभएको नचाहेको होइन, उहाँहरूमा हुटुटी छ के गरौँ भन्ने छ, तर हेल्थको कुरा गरेँ कि सबभन्दा पहिला हेल्थमा के गर्दै हुनुहुन्छ भने अस्पताल अस्पताल भनेर भनिहाल्नुहुन्छ। मैले यही कुराको अनुभवको आधारमा चाहिँ बुढालीगण्डा नगरपालिका जो मेरो निर्वाचन क्षेत्र पर्छ त्यो त्यहाँभित्र पनि एउटा हेल्थ सिस्टमको समग्र यसरी काम गर्ने भनेर बनाउँदै गर्दा त्यसको एउटा चाहिँ सिटी हस्पिटल पनि हो, सिटी हस्पिटल छ, म आफै लागेर बसेँ, सुनिलदाई हुनुहुन्छ एकदमै आभारी छु, स्पेसल्ली उहाँले एकदम भोलिन्टियर भएर काम गरेर त्यसको डिजाइन बनाइदिनु भयो, त्यो हस्पिटल लास्ट स्टेजमा छ। तर मैले त्यहाँको लिडरसिपसँग कुराकानी गर्ने हो भने यो एउटा हेल्थ सिस्टम बनाउन खोजेको हो, यस्तो प्राथमिक स्वास्थ्यको संरचना हुन्छ, अस्पताल एउटा कम्पोनेन्ट मात्र हो भनेर भयो भने हाम्रो कुरा भइसक्यो, यो 25 बेड अस्पताल हुन्छ, यहाँ डायलिसिस पनि हुन्छ, सबै कुरा चल्छ, यहाँ सबै हुन्छ, सर्जरी पनि हुन्छ सबै भनेर त्यो अस्पताल भन्नेभन्दा बाहेक चाहिँ भनेकै अस्पताल बनाउने हो भन्ने ठाउँबाट बाहिर निकाल्नुपर्नेछ। बाहिर निकाल्ने कसरी भन्दा एक ठाउँमा डेमोन्स्ट्रेट गरेर देखायो भनेदेखि पनि बल्ल हुन्छ भन्ने कुरा पनि हामीले अर्को एउटा कुरा यसलाई यसरी पनि सोचेको हो। नागरिकको स्वास्थ्यमा हुने खर्च जुन छ त्यो अहिले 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 हामी भन्छौँ नि त्यो यतिजना मान्छेले यति यति पैसा खल्तीबाट खर्च गर्छ भनेको त्यो खर्च गर्ने कुरा यदि हामीले घटाउन सकेनौँ भने अल्टिमेटली त्यो खर्च हामीले बिमामा गरेर सरकारले गर्छ भने जुन अहिले बिमा भनेर हामी भन्छौँ सबैलाई बिमाको कभरेजमा ल्याएर चाहिँ त्यसलाई खर्च गर्दै गर्दा सरकारले पुऱ्याउँछ चाहिँ कसरी, पैसा चाहिँ हामीसँग कति छ? त्यसैले हामीले अगाडि नै हामीले यदि सकेसम्म स्वास्थ्यमा हुने खर्च घटाउने गरिकन हाम्रो हेल्थ सिस्टम त्यसरी बनाउन सकेनौँ, कम खर्च गर्नुपर्ने, प्रिभेन्सनमै हामीले बढी काम गर्न सक्ने, प्राथमिक यो स्वास्थ्यको संरचना बनाएर काम गर्न सक्ने बनाउन सकेनौँ भने चाहिँ हामी ठेक्नै सक्दैनौँ। तर मैले यो सरकार त्यो सरकार भन्दिनँ, पहिलाको सरकार पनि त्यही हो, अहिलेको सरकार पनि त्यही हो, सरकारले खालि त्यसपछि के मात्र टिप्यो भने कतिवटा अस्पताल बनाउने छ भन्ने कुरा टिप्यो र अस्पतालको शिलान्यास भयो। तपाईँले हेर्नु भने सबतिर अस्पतालको शिलान्यास भएको देख्नुहुन्छ, यो सरकारले पनि गर्यो त्यो सरकारले पनि गर्यो, किनकि उसले त्यत्रो बनाएको कम्पोनेन्ट मध्येको अस्पतालको बिल्डिङ एउटा कम्पोनेन्ट थियो, अस्पतालको बिल्डिङ मात्रै बुझेर फेरि अस्पताल बनाउन थालिहाल्यो। सो हामी खालि जुन अस्पताल बनाउने र अस्पताल मात्रै सबै कुरा हो भन्ने ठाउँ छ, हेल्थ सिस्टमलाई हामीले अस्पतालमा लगेर जुन गरिदिएका छौँ त्यसबाट बाहिर निकाल्नुपर्छ है, नभएदेखि हामी चाहिँ रङ डिरेक्सनतिर जान्छौँ।